दर्शकहरू, यो देशको माटोमा हामी आफैले नगरे गर्ने कसले त भन्ने चुनौती छ। दुवैजना श्रीमान श्रीमती प्रेनिङ र उषा, उहाँहरूले यो माटोमा नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने र यहाँ नगरे कहाँ गर्ने, यो उहाँहरूको मूल विचार हो। उहाँहरू चाहनुहुन्छ यो धरतीकै माटोमा, नेपालको माटोमा केही गर्नै पर्छ हामीले। र वार्षिक रूपमा 10-12 लाख विदेशी युवाहरू विदेशिएका छन् युवाहरू, र ती विदेशिएका युवाहरूलाई चुनौती पनि छ। यहाँ खोले फाँडो नै खान किन नपरोस्, तर आफ्नै माटोको सेवा गर्नु जस्तो आनन्द अरू कहाँ पाइन्छ। यो उहाँहरूको सोचाइ हो अनि यो उहाँहरूको वास्तविकता हो, यथार्थता हो, र उहाँहरूले त्यो देखाउन प्रयत्न गरिरहनु भएको छ। यो उदाहरण हो, उहाँहरू देखाउनु भएको यो खास उदाहरण हो। भनिएका कुराहरूमा शङ्का हुन्छ, तर गरिएका कुराहरूमा विश्वास हुन्छ। खास यो विश्वास उहाँहरूले जित्नु भएको छ। वास्तवमा कहिलेकाहीँ तपाईँहरू श्रीमान श्रीमती जब बेलुका फर्किनुहुन्छ, फर्किसकेपछि गफ गर्नुहुन्छ होला, होइन हो? दुवैजना लागौँ एकचोटि चाहिँ अनुभव सम्हाल्न भए पनि भन्ने कुरा कति हुन्छ। अब बेला बेला त्यस्तो नहुने मानिसमा सबैभन्दा प्रमुख त धैर्यता भन्छ। धैर्य त कहिलेकाहीँ घुम्ने सम्भावनाहरू मानिसमै रहन्छ, तर त्यसलाई गुमाउनु हुँदैन, किनभने कहीँ पनि एकाडेमिक क्षेत्रमा मान्छ कहिले कहीँ मिसेसले पनि अब आफ्नो अध्ययनको सिलसिला पढाउने प्लान कति पिएचडी गर्नको लागि विदेशै गएर गर्नु के भन्ने होइन सोच, म पनि विदेश गएर यसो पढ्नु पाएँ होइन, उतै कमाउनु पाएँ हुन्थ्यो भन्ने होइन। अहिले माटोमा कति गर्ने थाकिसक्यो, कतिजनासँग होइन बिहानदेखि बेलुकीसम्म बोल्ने व्यवसाय भन्ने त बोल्नुपर्छ, धेरै विश्वास दिलाउनुपर्छ। त्यस्तो सम्भावनाहरू होइन मानिसको जीवनमै आउने, तर हामीले चाहिँ यसलाई कसरी छलफलमा त निष्कर्ष पाउँछौँ भने होइन, हामी त मालिक प्रति दुईटी पुगेर होइन, हामी मालिक कहिले पनि मालिकबाट पाउन सक्नु हुँदैन, किनभने हामीले यही माटोमा सेवा गर्नुहुन्छ। हामीले इन्कम गरेको हरेक ट्याक्स हामी राज्यलाई बुझाउँछौँ, त्यो राज्यलाई बुझाइएको ट्याक्स यो देशमै यही माटोमै खर्च हुन्छ, विकास हुन्छ, त्यो सबैले भोग गर्न पाउँछ। यदि हामी विदेशी भनेदेखि हामीले तिर्ने ट्याक्सहरू पनि विदेशलाई नै तिर्नुपर्छ। त्यही हाम्रो सल्लाहहरू निष्कर्षमा त्यसरी पर्छ, अनि हामी आनन्दित हुन्छ, खुसी हुन्छ, रमाइलो हो त है। हामीले दिनभरि खटेको दिनभरिको कमाएको होइन, हामीले त्यहाँनिर जति लगानी गरेका छौँ यसको ट्याक्स त हामी दाग त हामी राज्यले तिर्छौँ, कर त त्यो करले त हामी सबैले उपभोग गर्नु पाउँछ नि, राज्यले त्यो सदुपयोग गरेर विकास गर्छ। त्यसले गर्दाखेरि हामीलाई आनन्द हुन्छ, एउटा रमाइलो। वास्तवमा त्यो आत्मसन्तुष्टि भन्ने कुरा खासमा आफ्नो देश माटोमा गर्दाखेरिको बडो बडो महत्त्वपूर्ण हुँदो रहेछ नि। आत्मसन्तुष्टि भन्ने छ सबैभन्दा मानिसमा चाहिने आत्मसन्तुष्टि, कहिले पैसाले किनेर प्राप्त हुने, जसलाई पैसाले किन्न चाहन्छु यहाँ खासमा विदेशमा श्रीमान बस्ने अथवा श्रीमती विदेशमा बस्ने एकजना यहाँ बस्ने र जिन्दगीको खास रमाइलो गर्ने अथवा जिन्दगीको खास जीवनको क्रिम एज भन्छ नि युवा अवस्थालाई होइन, यो एजमा चाहिँ देश विदेशमै बिताउने श्रीमान हो अथवा श्रीमती, अनि जिन्दगी ढल्किसकेपछि चाहिँ सँगै बस्न नेपाल आउने कि, यो 80-90 हाराहारीमा पर्छ अरे नेपालीहरूको जनसङ्ख्या। तर खासमा तपाईँहरूले त यो जिन्दगीको प्रिम एजलाई पनि
सँगै बसेर एकसाथ सङ्घर्ष गर्ने एउटा अद्भुत गर्नुभएको छ। यो त बहुतै उत्कृष्ट र खास जिन्दगीको मजा, यसमा कुनै मोलमा किन्न नसकिने मजा जिन्दगीको लुटिरहनु भएको छ भन्ने फेरि कहीँ आभास हुन्छ कि हुँदैन तपाईँहरूलाई? यस्तो लाग्छ हामीलाई के छ भन्दाखेरि हाम्रो समुदाय छ नि, हाम्रो सिख औसत मानिसहरू भन्दा अलिकति सोचाइ पनि हाम्रो सायद फरक हुन्छ। यसमा नेपाली मानिस अन्य जीवनको महत्त्वपूर्ण समय अन्य देशमा लगानी गरेर बिताउने है पछि हुँदा ऊ सक्दैन भने कमजोर हुन्छ, यो देश नै रहने। जब बुढेसकाल लाग्छ यही देशमा आएर बस्ने होइन, मुख्य उसको शक्ति जुन हुन्छ नि, उसको बल वैश्य बुद्धि विवेक सबै एउटा निश्चित उमेरभित्र रहन्छ नि, त्यो सबै विदेशमा लगानी गर्दैन होइन। त्यो पर्सेन्टेजहरू पनि छ तर त्यो बुझेर नबुझेर भइरहेको हुन्छ। तर हामीले यति बुझेका छौँ कि हाम्रो यो निश्चित समयको बल बुद्धि वैश्य जति छ नि त्यो यहीँ खर्चिनुपर्छ भन्ने एउटा सोच हो भनेदेखि अर्को कुरो परिवारसँग रहने त सबैलाई इच्छा नै हुन्छ, परिवारसँग रहनेको लागि मात्र यो होइन, हाम्रो फरक सोच भन्ने पनि यो हो कि निश्चित हाम्रो लगानी गर्न सक्ने हाम्रो जुन शक्ति छ नि, हाम्रो पावर बल बुद्धि त्यो निश्चित समय यहीँ खर्चिनुपर्छ भन्ने पनि बहुतै महत्त्वपूर्ण अनि बहुतै अहिलेका युवाहरूको लागि चुनौती स्वरूप तपाईँले दिनुभएको यो धारणका कुराहरू तपाईँको जीवनबाट तपाईँहरू दुवैजनाको एउटा शिक्षित व्यक्ति भएर पनि देश विदेशको ठुल्ठुला सपनाहरू नदेखिकन आफ्नो देशमा तपाईँहरूको क्रिम इज लगानी गरिरहनु भएको छ। हामी एकदमै युवाहरूको तर्फबाट र धेरै युवाहरूको माझमा तपाईँहरू एउटा उदाहरण जोडेको रूपमा हुनुहुन्छ भन्ने हामीले म अनुभव गरेका छौँ र धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद यो देशले नदिए पनि व्यक्तिगत तर्फबाट।